नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला यस्तै र्यान्डमली मैले चाहिँ भ्लग स्टार्ट गरेको माई डटर इज हियर शी जस्ट केम ब्याक फ्रम स्कुल व्हाट आर यु ह्याभिङ Watermelon. Yeah. Juicy. Yes, juicy and watermelon is one of her favorite fruit. Mine also है अनि अहिले चाहिँ अब त्यही हो टी टाइम है एन्ड गाइस लन्च कतिलाई ब्रेकफास्ट टाइम लन्च टाइम अनि टी टाइम चाहिँ मेरो एकदम फेभरेट टाइम हो बिकज देन आई गेट टु इट अल काइन्ड्स अफ फुड अल काइन्ड्स अफ जङ्क है जङ्क भन्दा पनि अब घरकै जङ्क भनौँ न बासी सासी तताएर खाने टाइम हो अनि यहाँ guys, here is our momo which is being pan fried and यो चाहिँ हो मेरो आमा dearestको लागि आमाले चाहिँ किनभने आज मासुहरू खानु हुँदैन त्यसै पनि मासु त खानु हुँदैन But I'll eat. मेरो छोरीले त खान्छ तिम्रो लागि तिमीको राइस खानु पर्यो नि Yeah, I will buy momo no. अब सबै खाने ओके सो रियोनाले चाहिँ टेबलमा बसेर केही खाँदा चाहिँ अब यसो उसलाई साथी चाहिन्छ अन्त हामी पनि टी बनाउनु खान्छ है We have cheese momo, chicken momo, veg momo also. Yes, guys. So yes, let's just be pan fried. Yeah. So guys, Mama's cooking, and now I am showing you where is how our house look. Guys, I'm a little princess. I'm a little princess. Well, when my mother is cooking, I want to show you how our house looks. Excuse me, Hydro. That's my Hydro. He's so busy all the time. He stitched my lunch bag. He stitched my clothes, my bags. I don't know. So guys, I am at the veranda. Such a crowd over here. So I walk backwards until I go over here, and then I walk straight. Ooh. You didn't see me well backwards. And now I'm playing with my bike. 1, 2, 3, 4. Yeah? Bulgancha. This is our momo pan fried. Now we're going to have it. यहाँ चाहिँ म पोहा बनाउनु आँटेको है पोहाको लागि चाहिँ मैले 2 कप चिउरा लिएको छु हामी 3 जनालाई ठिकै हुन्छ बेसी पनि हुन्छ पानीमा जम्मै चाहिँ हालेर चाहिँ भिजाउनु हुँदैन एकदम कम्ती पानीमा है भिजाउनु पर्छ यस्तो तपाईहरुलाई कतिको अनुसारको अब त्यो गिल्लो चाहिन्छ है हामी चाहिँ यस्तो ड्राई अलिक साह्रै ड्राई भन्दा मिडियम ड्राई खालको मन पर्छ मलाई चाहिँ अन्त कम्ती पानीमा सोक गरेको झ्याम्मै पानी हालेर चाहिँ भिजाएको गऱ्यो भने चाहिँ फेरि गिल्लो एकदमै भात जस्तो खराइसके यसमा चाहिँ अब हाल्नु पर्छ अब करी पत्ता यो के भन्छ पोहाको लागि चाहिँ करी पत्ता इज भेरी इम्पोर्टेन्ट मेरो लागि चाहिँ मलाई करी पत्ताको फ्लेभर मन पर्छ है अनि एकदमै यो मेरो 1 महिना अगाडिको करी पत्ता हो मैले चाहिँ यस्तो डब्बामा फ्रिजरमा हालेर राख्छु यसरी है तर उयो हुन्छ राम्रै हुन्छ फ्रेश त्यस्तै फ्लेभर आउँछ बट नथिङ लाइक अ फ्रेश करी पत्ता है अब अलिअलि करीहरूमा केमा चाहिँ मलाई मन पर्छ अन्त सो करी पत्ता हाल्दिउँ अन्त यो राई र जिरा हालेर मजाले भुटिदिउँ हल्का चलाइदिउँ त्यहाँदेखि चाहिँ यसमा अनियन हालिदिउँ पोहा चाहिँ म बम्बेमा काम गर्दाखेरि चाहिँ बिहान ब्रेकफास्टमा मजा आउँथ्यो खानु है ब्रेकफास्ट टी टाइम स्न्याक्सहरूमा पाइबस्छु अन्त मलाई चाहिँ मन पर्थ्यो त्यो महाराष्ट्रहरूले पनि पुरा खान्छ पोहा चाहिँ ब्रेकफास्टमा खान्छ है हेल्दी हो भन्छ तर जति सक्दो चाहिँ यो रिफाइन तेलमा चाहिँ नबनाउनु होला फ्लेभर चाहिँ यो मस्टर्ड अइलमै मिठो हुन्छ मजाले भुट्यो मैले त्यहाँ गाजर भेजिटेबल्स अनि भुटेको के भन्छ बदम थियो भुटेको बदम पनि हालिसकेको छु बदम पनि इज भेरी इम्पोर्टेन्ट पोहामा चाहिँ एकदम इम्पोर्टेन्ट सामानहरू चाहिँ करी पत्ता बदम अन्त यो राई यो 3टा चाहिँ एकदम इम्पोर्टेन्ट हो रेड चिली हाल्नु हुन्छ भने हाल्दा हुन्छ तर म चाहिँ यसमा हाल्छु ग्रिन चिल्ली एउटा ग्रिन चिल्ली काटेर हालेको अलिक हल्का पिरो होस् भनेर अदुवा पनि छ भने अदुवा हाल्दा हुन्छ मेरोमा चाहिँ अदुवाको पाउडर थियो मेरो आइमीले पठाइदिनु भएको है त्यो हल्का हाल्दैछु फ्लेभरको लागि मात्रै
चाहिँ मजाले पकाउनुपर्छ मजाले पाकेपछि चाहिँ हल्दी है हल्दी अन्त अलिकति कश्मिरी लाल मिर्च कलरको लागि कश्मिरी लाल मिर्च हालेर चाहिँ मलाई चाहिँ पुरा मनपर्छ मिठो लाग्छ यो चाहिँ नमक स्वाद अनुसार नमक हालेर हल्का यसमा चाहिँ चिनी पनि हाल्नुपर्छ नभए चाहिँ पोहाको चाहिँ त्यही हो खासमा चाहिँ खट्टा मिठा भन्छ नि खट्टा मिठा चाहिँ हुनुपर्छ त्यही कारण चिनी पनि हाल्नुपर्छ है एज पर तपाईँलाई कतिको गुलियो मनपर्छ मलाई चाहिँ एकदमै कम्ती त्यही कारण तर खट्टा मिठाको लागि चाहिँ चिनी पनि हाल्नु पऱ्यो कम्ती पानी हालिदिउँ नजलोस् भनेर 2 चम्ची पानी हालेर चाहिँ मजाले पकाउँदैछु कश्मिरी लाल मिर्चको कलर मजाले आइहाल्छ पिरो पनि हुँदैन हो यसमा अरू मसला केही हाल्दिनँ कतिले चाहिँ धनियाँ पाउडरहरू पनि हाल्छ मलाई चाहिँ यतिको फ्लेभर मात्रै मिठो लाग्छ त्यही कारण चाहिँ हुन्छ है भएपछि चाहिँ यो पोहालाई पनि हालिदियो हालेर मजाले भिज्नु लास्टमा चाहिँ निम्बु इज भेरी इम्पोर्टेन्ट है यो जुन चाहिँ निम्बु छ त्यो चाहिँ हाल्नैपर्छ म चाहिँ आधी निम्बु हाल्दैछु कतिले चाहिँ आमचुर पाउडरहरू हाल्छ म चाहिँ हाल्दिनँ निम्बु इज मोर देन इनफ खट्टा पनि ल पोहा पनि रेडी भयो टेस्ट गरेर हेर्नुपर्छ हाम्रो चाहिँ आज सिस्नु बनाउनु हुँदैछ आमाले बनाउनु भएको सिस्नुको झोल चाहिँ है अथेन्टिक सिक्किम स्टाइल सोचा भन्छ हामीले चाहिँ हल्का यसमा चाहिँ चिकन पनि हालेको छ अझै यसलाई पुरा उयो लाउनुपर्छ होइन उसिनेको उयो कि लसुन हाल्यो यसमा लसुन प्याज भुटेर चाहिँ सो गाइज म चाहिँ यहाँनिर अहिले मेरो पोक रिब्सलाई मजाले म्यारिनेट गर्दैछु है सोया सस भेनिगर अनि जिन्जर गार्लिक सल्ट मात्रै हालेर अनि कुकरमा चाहिँ 3 सिटी लगाउनुपर्छ हाफ कप अफ वाटर हालेर पोकलाई चाहिँ मजाले यसरी के हो उयो यसको पुरा उयो निस्किन्छ पटटटट गरेर पड्किन्छ त्यही कारण चाहिँ कभर गर्नुपर्छ है अनि दुईपट्टिबाट तपाईँलाई जब जस्तो खालको क्रिस्पिनेस चाहिन्छ त्यहाँदेखि यु क्यान स्विच इट अफ कुकरमा सिटी चाहिँ 3 खेप लगाउनुहोस् होला है नभए चाहिँ अलिक पाक्दैन तपाईँको अब डिपेन्ड्स अन द मिट अल्सो कतिको त्यो मोटो छ कतिको पातला छ है बेलीहरू भने त 2 सिटीमै भइहाल्छ रिब्सपट्टि हो भने 3 सिटी है त्यस्तो प्रकारले अहिले चाहिँ यस्तो देखिरहेको छ यस्तो भइरहेको छ अन्त यसमा तपाईँले मिक्स गर्दाखेरि चाहिँ मैले अघि देखाइहालेँ है यो सबै मैले चाहिँ उयो हालेको चाहिँ देखाएन स्विटनेसको लागि अलिक मान्छेहरूले चिनी हाल्छ तर म चाहिँ केचप हालेर चाहिँ यसलाई म्यारिनेट गर्छु केचपको अर्कै फ्लेभर आउँछ मिठो खालके आउँछ है सो त्यो हो यसमा चाहिँ अनि अलिक सानो गरेर अब पल्टाउँदै हेर्नुपर्छ यसलाई चाहिँ दिस इज द फाइनल पोक रिब्स सबैले आफ्नो आफ्नो तरिकाले बनाएको होला तर म त्यस्तै प्रकारले बनाउँछु है अन्त यस्तो प्रकारले चाहिँ फेरि त्यो मुकबाङ जस्तै सबै खानु पनि सक्छ तर आई ट्राई टु इट लेस सो गाइज आइम सो सरी मेरो सेटअपहरू यस्तो नराम्रो छ है अहिलेसम्म बानी भएको छैन फेरि खानुको हतारले गर्दा सेटअपहरू गर्नु मन पर्दैन पोक अब त खानु हुँदैन होला फाक्सा आपाको फेभरेट हो फेरि हो खानु हुँदैन होला आपा कि खानुहुन्छ सेतो सेतो लु एउटा सेतो अझ एउटा अझै मैले चट्ट गरेन मलाई चाहिँ अलिक डिप फ्राई गर्नु थियो तर अब हाम्रो आपाहरूले मन पराउँदैन भनेर अब त्यो भातसँग खाँदैन अझै फर्स्टमै यो खानु पे
there is one food vlogger हैन मार्क लिन भन्ने छ नि क्या जस्तो भयो खाना थाहा छ हामीले पछि त्यसको हेर्नुपर्छ अब है सो गाइस सबै खानासाना खाइसक्यौँ होइन खानासाना नै खाजासाजा खाइसक्यो अब अहिले चाहिँ मैले सोचेँ कि म सानो मेरो तपाईँलाई मेरो रुम कस्तो छ भनेर देखाउने छु है रुम टुर त के भन्नु अलिकति कस्तो के भनेर है अलिकति कन्टेन्ट इन्ट्रेस्टिङ बनाउनको लागि कति पनि खाएको र पकाएको मात्रै देखाउनु पकाएको भन्दा पनि बेसी खाएको है अनि यसो रुम टुरको पनि मेरो हेर्नुहोस् होला कसरी राखेको छु भनेर मोस्ट अफ यु अलरेडी नो हाउ माई रुम लुक्स बट हाउ एभर लेट्स सो यु हाउ इट इज आमा बसेर टिभी हेर्नुहुँदैछ कुन चाहिँ मुभी हेर्नुहुँदैछ हौ आमामा साजन मुभी हेर्नुहुँदो रहेछ आमामा रोमान्टिक सिन पाएँ त पट्टि नै टिभी छ यहाँ सफ्ट टोइज छ यहाँ मेरो ड्रेसिङ टेबल छ है अनि यो ड्रेसिङ टेबलभित्र के रहेछ हेरौँ बट मेरो के भन्छ स्किन केयर एन्ड माई मेकअप इज अल देयर माई मेकअप इज अल्सो हियर इन दिस ब्याग यहाँनिर योनाको हेयर ब्यान्डहरू छ एन्ड लट्स अफ थिङ्स मोइस्चराइजर स्किन केयर भन्छ नि त्यसलाई यो यहाँनिर मेरो गग्सहरू राख्ने है नेल पलिसहरू राख्ने यहाँनिर योनाको म्याउ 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 उसको त्यो सानोमा पुरा क्लास 4 इयर्स हुँदा ओब्सेसन थियो किटिज र म्याउ म्याउ भन्छ यो टोयलाई चाहिँ है बक्समा आउँछ एक एकवटा She asked her father to bring 4 and he bought 4 of these. I have rain 1, 2, 3, 4 and this is the rainbow, this is the sun, this is the moon and this is liquid rainbow, yeah. This is Riona when she was 6 months old, taken by my best friend. Oh, so this is cute. taken when she was also around those month. I mean like around that month. This is in Dubai when we were in Dubai, eh? Guys, यहाँ मेरो चाहिँ closet छ and this is the stands. Mostly सबैले लुगाहरू झुन्डाउँछ तर म चाहिँ मेरो ब्याग्सहरू मेरो र रियोनाको ब्याग्स है अन्त यो तपाईहरुले पनि DIY गर्दा हुन्छ यस्तो हुक्सहरू तपाईहरुको ब्याग्स राख्ने जग्गा छैन भने चाहिँ यस्तो स्ट्यान्डमा है हाफ ब्याग्स राखेर हाफ क्लोथ्सहरू ह्याङ गर्ने पनि बनाउँदा हुन्छ यो हुक्स चाहिँ अमेजोनमा पनि पाउँछ है मिशोमा पनि पाउँछ होला अन्त ब्याग्सहरू यसरी राख्ने छ if you guys want to see my bag collection do let me know in the comment and this is my closet and inside my closet are all my things my stuffs and if you want to know my perfume collection also please let me know in the comment and this is me and this is how I keep my cupboard Standing on the mirror. and this is a picture of us in Bali. This is in Dubai when I used to work in Dubai also, and this was Riona's 3rd birthday with my best friend, my mother, my father, and my best friend's son. He's so cute. He's so cute. He's doing like this, see? Yeah. What's his name? So his name is Kian, Yeah. and this is me. And who's she? Me. No, but who's she? Oh, she's Lanty. Yes. And this is Yeshi Ayla, Riona, and Boju. And here is when Riona was just born. She was just like 2 days old, I think. And Yeshi Ayla is holding her. This is Riona. I don't know. See, I was making my gamer. Yeah, Play-Doh बनाएर त्यस्तो टालेको छ. This is me and Shush. And this is I don't know one. This is like त्यो के भन्छ no fairy godmother. Yeah, she made a fairy godmother. That's not the fairy godmother. Her bed. And look at my baby. This is the tanka. This is to protect कालो बुढी नजर नानीहरुको लागि चाहिँ एकदम राम्रो भन्छ यो चाहिँ है यसको मिनिङ चाहिँ यो हो बेडरुममा राख्नु भन्छ. This is like 12 of the photo shots that I'm 1 years old, 2 Yeah. years old, 3 years old. I like this so much, like that. यो चाहिँ रियोनाको यो 12 months Wow, I'm so cute. first month देखि 12th month सम्मको चाहिँ उसको यो मतलब के भन्छ त्यसलाई Pictures. Oh yes. When we went to Bodh Gaya, है food pictures चाहिँ. And this is a picture when I used to work in Dubai. I used to work in St. Regis, Sadet Island. त्यति बेला हो.
On the ceilings we have lots of stars that really glows at night. And my papa bought for me. And her father has also written R here, if you can see. And this is mine the is mermaid sticker. that glows. You pani matsale glow huncha. So I keep lots of things like this, well organized. These are my shoes and diary, Riona's raincoat. Oh, and I also have this lots of this Pictures. this is Insta pic ko हेर्नुस् न यस्तो बेसी ल्याइदिरहेको छैन उसको पापाले चाहिँ. But the thing is my daughter has lost that battery को cover चाहिँ, so I have to look for that and we are going to take lots of pictures maybe someday when we go for picnic. With our camera. Yeah. Yeah, pink. This is my secret. Don't open. This is where I keep my undergarments. Yeah. So yes guys, that's it for today. तपाईहरुलाई कस्तो लाग्यो मेरो आजको यो vlog? कमेन्ट गर्नुहोस् होला है, अनि मन पर्यो भने लाइक पनि गरिदिनुहोस् होला, अनि सब्स्क्राइब गरिदिनु भएको छैन भने Do subscribe. yeah. So thank you so much for watching guys. Bye for now. Bye. Yeah.